नाम्चीमा गर्यो एसटीएफले चुनावी महासभा, जनादर राज्यमा नघटेको दियो एसटीएफले सन्देश, गरे चामलिङले प्रभावकारी जनमुखी घोषणाहरू, शान्ति सुरक्षा र सम्मानमा बाँच्न एसटीएफलाई भोट दिने चामलिङको अपिल। जति जति चुनाव नजिकिँदैछ उति उति सिक्किमको राजनीतिमा दलहरू एकपछि अर्को गर्दै आफ्नो सरकारमा जनमुखी योजनाहरू जनता समक्ष पस्किने होडबाजीमा छन्। 15 अप्रेल सोमबार जोरथाङमा सिक्किमको सत्तासीन दल एसकेएमले आफ्नो चुनावी महासभा आयोजन गरेको लगत्तै भोलिपल्ट अर्थात् 16 अप्रेल मङ्गलबारको दिन राज्यको पूर्व सत्तासीन दल एसटीएफले पनि दक्षिण सिक्किमको नाम्ची आसाङ थानमा आफ्नो चुनावी महासभा आयोजन गरेर राज्यवासीका हरेक तबकालाई आकर्षित गर्ने कोसिस गर्यो। सिक्किममा एसटीएफको जनादर अझै पनि बलियो रहेको सन्देश दिन एसटीएफ पछि हटेन। चुनावको अन्तिम समयतिर एसकेएम र एसटीएफ पार्टीहरूले आफ्ना प्रकारले जनहितका विभिन्न घोषणाहरू गरिरहेका छन्। यसैबीच एसटीएफले पनि आफ्नो चुनावी महासभाबाट सिक्किमेली जनताका लागि एसटीएफको 2.0 सरकारमा के कस्ता जनउपयोगी योजनाहरू राज्यमा लागू गराउने सोबारे पार्टी प्रमुख एवं पूर्व मुख्यमन्त्री पवन चामलिङले जनता समक्ष सार्वजनिक गरे। सिक्किमलाई समृद्ध र विकसित पार्न आउँदो एसटीएफको सरकारबाटै सम्भव हुने दावी समेत चामलिङले महासभाबाट गरे। राज्यवासीलाई आकर्षित गर्न एसटीएफले पनि आफ्ना संकल्पहरूलाई जनता सामु राख्न पछि परेनन्। एसटीएफ सरकारमा आए सिक्किममा 4 नयाँ डिग्री कलेज र एउटा मेडिकल कलेज निर्माण गर्ने चामलिङले घोषणा गरिदिए। जोरथाङ बजारलाई दक्षिण र पश्चिम सिक्किमको इकोनोमिक जोन बनाउनुका साथै यहाँ एउटा मिनी सचिवालय समेत बनाउने चामलिङले वाचा गरे। चुनावी महासभा थियो, एकअर्काको खोइरो खन्ने र आरोप प्रत्यारोप लगाउनु नौलो कुरो थिएन। एसकेएम सरकारलाई तानाशाहीको संज्ञा दिँदै बीच बीचमा एसकेएम सरकारप्रति कटाक्ष हान्न चामलिङ चुकेनन्। यसैबीच राज्यमा 80% चेयरपर्सन अनि एडभाइजर नारीहरूलाई सम्मान स्वरूप दिने चामलिङको अर्को महत्वपूर्ण घोषणा थियो, जसले राज्यका नारीहरूलाई आफ्नो पक्षमा तान्ने एसटीएफका लागि यो घोषणा एउटा अवसर पनि बनिदियो। यसै गरी नाम्ची जिल्लामा बाइबल कलेज निर्माण, गान्तोकको वेस्ट पोइन्ट सपिङ मललाई भत्काइने, एउटा एससी बिल्डिङ स्कुल निर्माण गर्ने, पानीको समस्यालाई ध्यानमा राख्दै ग्लेसियरबाट नाम्चीमा पानी ल्याइने आदि आफू सरकारमा आएको खण्डमा गर्ने चामलिङका घोषणाहरू थिए। यसैबीच एसटीएफ प्रमुख चामलिङले साताको प्रत्येक शनिबार पनि सरकारी बिदा दिने अनि महिलाहरूलाई मासिक धर्मको अवकाश पनि दिने घोषणा गरेर राज्यका पुरुष नारी दुवै सरकारी कर्मचारीहरूलाई खुसी पार्ने काम गरे। यसबाहेक एसटीएफ 2.0 सरकारले परिवर्तनकारी पहल जनता अघि राख्दै आदर्श घर निर्माण गर्न राज्यवासीलाई 3 किस्तीमा मोट 20 लाख रुपियाँ प्रदान गर्ने पनि चामलिङको अर्को विशेष घोषणा थियो। आगामी 5 वर्षमा यस योजना मार्फत सिक्किममा 30,000 नयाँ घरहरू निर्माण गरिने तिनको भनाइ थियो। आउँदो एसटीएफको सरकारमा शोकमा परेका परिवारलाई तत्काल सहायता स्वरूप 50,000 रुपियाँ उपलब्ध गराइने, प्रत्येक परिवारले प्रति महिना 10 किलो निशुल्क चामल पाउने पनि चामलिङले घोषणा गरे। एसटीएफको 2.0 सरकारले सिक्किमका मानिसहरूको घर स्वामित्वको सपनालाई पूरा गर्नेछ अनि सबैका लागि समृद्धि अनि सुरक्षाको एउटा नयाँ युगको थालिनी गर्ने हाम्रो प्रतिबद्धता रहेको छ भनी चामलिङले बताएका छन्। नाम्चीको यस चुनावी महासभाको माध्यमबाट एसटीएफ पार्टीले शान्त सुरक्षित अनि समृद्ध सिक्किमको प्रभावकारी परिकल्पनालाई अघि राख्दै
राज्यवासी समक्ष आगामी सरकार एसटीएफ लाई गठन गर्न साथ दिने अपील। एसटीएफ अध्यक्ष पवन चामलिङले एसकेएम सरकारले स्थायी गराएका सरकारी कर्मचारीको स्थायित्वको ग्यारेन्टी नभएको भन्दै आफ्नो सरकार गठन भएपछि पहिलो क्याबिनेटबाट नै सबैको नोकरी सुरक्षित गर्ने बताए। उनले एसकेएम सरकारले राज्यका भोटिया लेप्चा समुदायको आरक्षित सिटलाई एसटी सिट बनाउने षड्यन्त्र चलिरहेको गम्भीर आरोप लगाएका छन्। चामलिङले लगातारका जनसभाबाट एसकेएम सरकार सत्तामा फर्कियो भने पश्चिम बङ्गालको जिल्ला बनाउनेछ भन्ने पनि आरोप लगाउँदै आएका छन्, जसको मुख्यमन्त्री पीएस गोलेले जनसभाहरूबाट जवाफ दिएनन्। जनमुखी योजना घोषणाका क्रममा एसटीएफ अध्यक्ष पवन चामलिङले 200 युनिट बिजुली निशुल्क दिने बताएका छन् भने विद्यार्थीलाई कक्षा 6 देखि ल्यापटप र कलेज पढ्ने विद्यार्थीका लागि मासिक 5,000 रुपियाँ आर्थिक सहयोगको पनि घोषणा गरेका छन्। अन्तिम जनसभाबाट राज्यका कृषक, चालक, श्रमिक लगायत अन्य सबै वर्ग र पक्षका लागि कल्याणकारी योजना घोषणा गरेर चामलिङले मतदातालाई एसटीएफको पक्षमा आकर्षित गर्ने प्रयास गरेका छन्। चुनाव आइसकेको छ, यसपालि सिक्किममा कसले सरकार गठन गर्ने हो? जनमानसमा यही नै बढी कौतूहल छाएको छ। सबैका आफ्नै परिकल्पना र दाबी हुँदाहुँदै पनि आखिर सिक्किमका जनताले सरकारमा कसलाई रोज्ने हुन्, त्यो त मतगणनाको दिन नै थाहा हुनेछ। पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी निस्केसा हो। पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेंटीड र धेरै धेरै पुरस्कार हरू। टिकट को दाम मात्र 500 रुपया। ड्रॉ हुन्छ 20 अप्रैल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। पंजाब स्टेट डियर बैसाखी बम्पर 2024।